विद्यार्थी भाइ बहिनीहरू, अब हामी कक्षा 7 को नेपाली विषयको अध्ययन गर्नेछौँ। कक्षा 7 को नेपाली विषय लिएर आउँदै हुनुहुन्छ हरिसिद्धि माध्यमिक विद्यालयका शिक्षक नोक बहादुर लामा। नमस्ते अनि गुड आफ्टरनुन सम्पूर्ण भाइ बहिनीहरू एवं रेडियो ट्युन गरेर बस्नुभएका तमाम श्रोताहरूमा। यो हो रेडियो रोसी FM 101.6 मेगाहर्जको साथमा म नोक बहादुर लामा, स्थायी ठेगाना रोसी गाउँपालिका वडा नम्बर 6 कालिन्चोक काभ्रे श्री हरसिद्धि माध्यमिक विद्यालय तपाईँहरू माझमा उपस्थित भइसकेको छु। म तपाईँहरू सामु यस रेडियो कक्षा सञ्चालन अन्तर्गत कक्षा 7 को अनिवार्य नेपाली विषयको शिक्षण सिकाइ सहजीकरण गर्न गइरहेको छु। प्यारा भाइ बहिनीहरू एवं श्रोताहरूमा यस रेडियो कक्षा सञ्चालनमा हार्दिक स्वागत गर्दै आज म तपाईँलाई कक्षा 7 को नेपाली विषयको पहिलो पाठ शिक्षण गर्न गइरहेको छु। आशा छ भाइ बहिनीहरू सबैले रेडियो ट्युन गरेर उपयुक्त बसाइसँगै किताब कापी र कलम तयारी गरिसक्नु भएको छ, होइन त भाइ बहिनीहरू? हाम्रो पहिलो पाठ रहेको छ परिचय कविता। अब भन्नुहोस् त भाइ बहिनीहरू, यस कविताको लेखक को हुनुहुन्छ होला? स्याबास, यस कविताका लेखक कवि सिद्धिचरण श्रेष्ठ हुन्। हो, जसलाई हामी यो कवि भनेर चिनिन्छ। याद गर्नुहोस् है, के भनेर चिनिन्छ रे? हो, यो कवि सिद्धिचरण श्रेष्ठ। ल भाइ बहिनीहरू, कविता भन्न साथ मलाई त तपाईँहरूले विद्यालयमा आयोजना गरेको कविता प्रतियोगिताको याद पो आयो। ल अब सबैजनाले आफूले जानेको वा याद भएको एउटा कविता लेख्नुहोस् त भाइ बहिनीहरू। आहा, स्याबास भाइ बहिनीहरू, राम्रो कविता लेखनको लागि तपाईँहरूले कविता यसरी लेख्दा लेख्दै गर्दा मलाई पनि एउटा कविता भन्न मन लाग्यो। ध्यान दिएर सुन्नुहोस् है, मेरो कविता यसरी सुरु हुन्छ। ल सुन्नुहोस् है भाइ बहिनीहरू। हो मिन्छौ किन हो र बेच्न पसिना गर्नु यही जागर। हो मिन्छौ किन हो र बेच्न पसिना गर्नु यही जागर। आफ्नै देश सिँगार्नु पर्दछ यहाँ फर्केर आऊ घर। आफ्नै देश सिँगार्नु पर्दछ यहाँ फर्केर आऊ घर। छोटो कविता सुनाए भाइ बहिनीहरू, धन्यवाद। भाइ बहिनीहरू अब भन्नुहोस् त कविता भनेको के होला? हो, कविता भनेको नेपाली साहित्यको अत्यन्तै सुन्दर र कोमल विधा हो, जसले हामी सबैको मनमस्तिष्कलाई आनन्दित र रमाइलो बनाउँछ, होइन त भाइ बहिनीहरू? हो, अब हामी सबैजना मिलेर हाम्रो कक्षा 7 को पहिलो कविता परिचय वाचन गरौँ है भाइ बहिनीहरू। तपाईँहरूले याद छ नि, होइन? कक्षा 6 मा पनि हामीले धेरैभन्दा धेरै कविताहरू पढिसकेका छौँ, वाचन पनि गरिसकेका छौँ, होइन त भाइ बहिनीहरू? ल परिचय कविता पनि हामी गति यति हालेर लय हालेर वाचन गरौँ भाइ बहिनीहरू। ल तपाईँले प्रयास गर्नुहोस् त, गति यति लयमा प्रयास गरौँ है त पहिला तपाईँहरूले। हो, राम्रो, स्याबास भाइ बहिनीहरू सबैलाई। अब म पनि तपाईँहरूलाई यो परिचय कविताको गति यति लय म वाचन गरेर सुनाउँछु, अनि तपाईँहरूले ध्यान दिएर सुन्नुहोस् है। त्यसपछि तपाईँहरूले पनि वाचन गर्नुपर्नेछ, त्यसैले राम्रोसँग ध्यान दिनु होला है त, हुँदैन त भाइ बहिनीहरू? अनि हामीले कवितांशमा कठिन लागेको शब्दलाई पनि रेखाङ्कन गर्दै जानुहोस् है। कविता वाचन पश्चात हामी शब्दार्थ अनि शब्दलाई वाक्यमा प्रयोग गर्ने अनि कविताको मुख्य भाव अनि प्रश्नोत्तर बारे छलफल गर्नेछौँ,
हुन्छ होइन त भाइ बहिनीहरू? स्याबास। अब म कविता वाचन गर्नेछु है, ध्यान दिएर सुन्नुहोस् है त भाइ बहिनीहरू। कविता, हाम्रो परिचय कविता यस प्रकार सुरु हुन्छ है त, यसरी सुरु हुन्छ। नेपाली हुँ कठिन गिरीमा चढ्नलाई सिपालु, बैरी नै होस् तर छु बहुतै दिनमाथि दयालु। तातो रातो रगत रिपुको पिउन हरदम तयार, मेरो मेरो प्रिय खुकुरी यो हेर भई होसियार। शिक्षा मेरो जगत भरको गर्नु रक्षा सदैव, दीक्षा यही हो परहित गरौँ आखिर श्वाससम्म। ज्वाला दनकोस दन दन जहाँ मृत्यु ल्याइ फुकेको, अत्याचारी यदि छ त कहीँ माथ्नै ताक्छु त्यसको। ड्याङ ड्याङ डुङ डुङ गरी प्रलयको मेघमाला बजाई, कालो निलो गगन भरको दैत्य आकार ल्याई। रुकुन बाटो रिपुहरू मिली केही सङ्कोच मान्न, आत्मा मेरो अमर छ बुझ्यौ हस्त कहिले म हुन्न। गोली लागि पटपट फुटोस् देहको अङ्ग अङ्ग, छाला टागी बदन सब होस् मासुको मात्र पुञ्ज। बाटो होस् भतभत उसै पोलिने बालुवाको, देशद्रोही यदि छ त कहीँ माथ नै ताक्छु त्यसको। हाँसी हाँसी विपुल दुःखको गर्तमा फाला हाली, कालै आओस् त पनि खुसीको हर्ष गान सुनाई। बढ्ने छु के डर मरनको एक बाजे सबैले, मर्नै पर्ने बुझी प्रकृतिको ऐन हो देह फेर्ने। मर्नै पर्ने बुझी प्रकृतिको ऐन हो देह फेर्ने। भाइ बहिनीहरू धन्यवाद। मैले तपाईँलाई परिचय कवितालाई गति यति लयमा ढाल्ने प्रयास गऱ्यौँ। भाइ बहिनीहरू अब पालो तपाईँहरूको है त कविता वाचन गर्ने। भाइ बहिनीहरू अब गति यति लयमा सक्नुहुन्छ नि त भाइ बहिनीहरू? अवश्य पनि। र तपाईँहरूले अलिकति कठिनाइ हुन सक्छन्, म तपाईँहरूले थोरै वाचन गरेर सुनाउँछु अनि त्यसपछि तपाईँहरूले वाचन गर्नुहोस् है त। नेपाली हो कठिन गिरीमा चढ्नलाई सिपालु, बैरी नै होस् तर छु बहुतै दिनमाथि दयालु। तातो रातो रगत रिपुको पिउन हरदम तयार, मेरो मेरो प्रिय खुकुरी यो हेर भई होसियार। शाबास भाइ बहिनीहरू, अत्यन्तै राम्रोसँग वाचन गर्नुभएकोमा हामी यसरी नै कवितालाई वाचन गर्दै जानेछौँ। भाइ बहिनीहरू अब हामी यस कविताको वाचन पश्चात अब हामी तपाईँहरूले नै टिप्नुभएका कठिन शब्दहरूका बारेमा, यस शब्दका अर्थहरू हामी छलफल गर्न गइरहेका छौँ। ल भाइ बहिनीहरू, तपाईँले टिपेका शब्दहरू बिस्तारै पालै पालो भन्दै गर्नुहोस् त, म तपाईँहरूलाई यहाँ टिप्दै जानेछु है त। गिरी, अर्को भन्नुहोस् बैरी, दिन, रिपु, हरदम, जगत, दीक्षा, परहित, ज्वाल, माथ, प्रलय, मेघमाला, गगन, दैत्य आकार, सङ्कोच,
अमर, अस्त। त्यस्तै गरी देह, पुञ्ज, देशद्रोही, विपुल, गर्त, ऐन। ल भाइ बहिनीहरू, मैले तपाईँले नै रेखाङ्कन गरेका कठिन शब्दहरूलाई यहाँ टिपोट गरिसकेको छु। ल भाइ बहिनीहरू, अब यसको अर्थका बारेमा हामी छलफल गरौँ है। ल भन्नुहोस् त, के होला गिरी भनेको? गुड, स्याबास है त भाइ बहिनीहरू। गिरी पहाड, पर्वत। अब भन्दै जानुहोस्, बैरी, स्याबास, शत्रु। दिन, दुखी, गरिब। रिपु, स्याबास, शत्रु। हरदम, सधैँ। जगत, संसार। दीक्षा, शिक्षालाई उपयोग गर्न गुरुबाट प्राप्त भएको उपदेश। परहित, अर्काको भलाइ। ज्वाला, आगोको लक्कु। माथ, शिर, टाउको। प्रलय, सर्वनाश, संहार। मेघमाला, बादलको मुस्लो। गगन, आकाश। दैत्य आकार, राक्षसी आकार, डरलाग्दो स्वरूप। सङ्कोच, अप्ठ्यारो, हिचकिचाहट। अमर, कहिले नमर्ने। अस्त, अस्ताउने काम, विलय हुने काम। त्यस्तै गरी देह, शरीर। पुञ्ज, थुप्रो, रास। देशद्रोही, देशको अहित हुने काम गर्ने। विपुल, ठुलो, धेरै प्रशस्त। गर्त, खाडल। ऐन, नियम, विधान। स्याबास भाइ बहिनीहरू, हामीले आज यो कविता वाचन पश्चात यस कवितामा प्रयुक्त भएका शब्दहरूको बारेमा पनि छलफल गऱ्यौँ। अब हामी यिनै शब्दहरूलाई वाक्यमा प्रयोग गर्ने अभ्यास गर्नेछौँ है त भाइ बहिनीहरू। तपाईँले कापी र कलम तयार पारेर बस्नुहोस् है त। अनि म शब्द भन्छु, तपाईँहरूले लेख्दै जानुहोला। ल गिरी। ल यसलाई वाक्यमा प्रयोग गरौँ त भाइ बहिनीहरू। कस्तो राम्रो है त। ल म पनि यसलाई प्रयोग गर्छु है। मलाई गिरी शिखरमा चढेर विश्वलाई हेर्न मन लागेको छ। ल भाइ बहिनीहरू, भयो नि त। अब हामी प्रलय शब्द टिप्नेछौँ। ल भाइ बहिनीहरू, यसलाई वाक्यमा प्रयोग गरौँ त। हो, धन्यवाद है त। ल म पनि यसको वाक्यमा प्रयोग गर्छु है त। आकाशमा मेघ गर्जिएर प्रलयको ज्वाला दन्कियो। आकाशमा मेघ गर्जिएर प्रलयको ज्वाला दन्कियो। धन्यवाद भाइ बहिनीहरू। अब त्यस्तै अर्को शब्द टिप्नुहोस् त, अमर। ल वाक्यमा प्रयोग गरौँ त भाइ बहिनीहरू। स्याबास, सबैको राम्रो छ। म पनि अब यसलाई यहाँ प्रयोग गरेर सुनाउँछु है त। देशका लागि महत्त्वपूर्ण काम गर्ने मानिसहरू मरेर गए तापनि सधैँ अमर रहन्छन्। हो भाइ बहिनीहरू, अब लेख्नुहोस् त अर्को शब्द, पुञ्ज। उसको भाइ श्री ज्ञानपुञ्ज मावि तौली हावामा पढ्छ। फेरि है, उसको भाइ श्री ज्ञानपुञ्ज मावि तौली हावामा पढ्छ। अब अन्तिम एउटा शब्द भाइ बहिनीहरू, देशद्रोही। के अरे भाइ बहिनीहरू? देशद्रोही। ल प्रयोग गर्नुहोस् त भाइ बहिनीहरूले वाक्यमा। स्याबास। ल म पनि यसलाई यहाँ वाक्यमा प्रयोग गर्नेछु। देशद्रोही। देशद्रोहीहरू भनेका देशका ठुला शत्रु हुन्। देशद्रोहीहरू भनेका देशका
ठुला शत्रु हुन्। सबैले धन्यवाद भाइ बहिनीहरू। हामीले यस परिचय कवितामा प्रयुक्त भएका शब्दहरूको अर्थ, ती शब्दहरूलाई वाक्यमा प्रयोग गर्ने अभ्यास गर्यौँ। भाइ बहिनीहरू याद गर्नुहोस् है, यी शब्दार्थ यी वाक्यमा प्रयोग गर्ने हाम्रो परीक्षाको दृष्टिले धेरै महत्त्वपूर्ण छन्। त्यसैले यी कुराहरूलाई कपीमा राम्रोसँग नोट गरेर आफ्नो अभ्यास पुस्तिकामा राम्रो अक्षरमा सारेर राख्नुहोला है त भाइ बहिनीहरू। ल धन्यवाद भाइ बहिनीहरू। अब हामी यस कवितामा प्रयुक्त भएका शब्दहरूको अर्थ, यसलाई वाक्यमा प्रयोग गर्ने तरिकाका बारेमा हामीले छलफल गर्यौँ। अब भाइ बहिनीहरू, यस कविताको मुख्य भाव के होला त? कवि सिद्धिचरण श्रेष्ठले यस परिचय कविताका माध्यमबाट हामीलाई के सन्देश दिन खोजेको छ? यस कविताको आशय के हो? यस कवितामा कवितांशमा प्रयुक्त भएका शब्दहरूले हामीलाई के भन्न खोजिरहेको छ? ती कविताका भावबोध भन्छौँ हामी। यी कुराहरूका बारेमा हामी छलफल गर्नेछौँ। फेरि पनि भाइ बहिनीहरू, कवितालाई मैले यहाँ कवितांशको छोटो अंश म यहाँ दोहोऱ्याउन चाहे, जसको अर्थ के हो त भन्ने विषयमा छलफल गर्नेछौँ है त भाइ बहिनीहरू। ल, नेपाली हुँ कठिन गिरीमा चढ्नलाई सिपालु, बैरी नै होस् तर छु दिनमाथि दयालु, तातो रातो रगत रिपुको पिउन हरदम तयार, मेरो मेरो प्रिय खुकुरी यो हेर भई होसियार। ल भाइ बहिनीहरू, तपाईँहरूले भन्नुहोस् त यसले के भन्न खोजेको होला हामीलाई? कविले आफ्नो रचनाका माध्यमबाट हामीलाई के अर्थ्याउन खोजेको छ त भाइ बहिनीहरू? ल भन्नुहोस् त, सोध्नुहोस् त एकचोटि। स्याबास हो, पक्कै पनि कविले यस कवितांशका माध्यमबाट के भन्न खोजेको छ भने, ध्यान दिएर सुन्नुहोस् है। नेपालीहरू चाहिँ कठिनभन्दा कठिन गिरीमा चढ्न सिपालु हुन्छन् रे। एकदमै बैरी नै भए पनि, दिन दुखी छन् भने पनि दयालु हुन्छन् रे। शत्रुको रगत पिउन पनि हरदम तयार रहन्छन्, यो जगतभरको हाम्रो संसारको रक्षा गर्न र परहित गर्न आखिरी श्वाससम्म पनि तत्पर रहन्छन् रे। आफ्नो शरीरमा गोली लागि शरीर छेद विच्छेद हुँदा पनि देशद्रोही र अत्याचारीहरूलाई विनाश गर्न पछि पर्दैनन्, मृत्युसँग पनि कहिले डराउँदैनन्। आफ्नो देश र जनताको लागि आफ्नो जीवन खुसी साथ हाँसी हाँसी बलिदान गर्न सक्छन् भनी कविले यस कविताका माध्यमबाटै हामी नेपालीहरूको परिचय दिएका छन्। हामी नेपालीहरू यस्तो हुनुपर्छ, आफ्नो राष्ट्रको हितको निमित्त, राष्ट्र निर्माणमा हामी नेपालीहरू यस्तो सोचका हुनुपर्छ भनेर कविले कविताका माध्यमबाट हामीलाई आह्वान गरेका छन्। हेर्नुहोस् भाइ बहिनीहरू, यति मात्र होइन भाइ बहिनीहरू, यस कविताले हामीलाई आफूले पाएको शिक्षाले यो संसारको, यो हाम्रो जगतको सबैको रक्षा गर्ने र जीवनको अन्तिम श्वाससम्म पनि आफूले पाएको शिक्षा दीक्षाबाट परहित गर्ने इच्छा हामीलाई यो दोस्रो श्लोकमा, कविताको दोस्रो पङ्क्तिमा हामीलाई प्रकट भएको छ। हेर्नुहोस् भाइ बहिनीहरू। भाइ बहिनीहरू, तपाईँ चल्दै त छैनौ नि? छैन, पक्कै पनि तपाईँहरू एकदमै अनुशासित हुनुहुन्छ। आफ्नो पढाइलाई निरन्तरता दिनका लागि एकदमै तम तयारका साथ लागिरहनु भएको छ। धन्यवाद भाइ बहिनीहरू। यस्तै गरी हाम्रो कविताको अन्य अंशहरूले हाम्रो देशमाथि, हाम्रो जन्मभूमिमाथि जो अत्याचारीहरू छन्, देशद्रोहीहरू छन्,
तिनीहरूलाई निर्मूल गरेर देशमा दिगो शान्ति कायम गर्ने उद्देश्य पुरा गर्न माथ ताक्ने कुरा गरिएको छ। हेर्नुहोस् भाइ बहिनीहरू, यस कविता पढ्दाखेरि तपाईँहरूलाई धेरै कुराहरू पनि राम्रो लागेको हुनसक्छन्। हेर्नुहोस्, परिचय कविता पढ्दा मलाई धेरै कुराहरू राम्रो लागेको छु। नेपालीहरू कति कठिन गिरीमा पनि चढ्न सिपालु हुन्छन्, दिनमाथि दुखीमाथि गरिबमाथि दयालु हुन्छन्, देशद्रोही र अत्याचारीले परास्त गर्न हरदम तत्पर हुन्छन्, जीवनको अन्तिम साससम्म पनि समयसम्म पनि परहितका कार्य गरिरहन्छन्। गोली लागि देह छेद विच्छेद, आफ्नो शरीरै छेद विच्छेद भए पनि तापनि देशद्रोहीको मात ताक्छन्। हेर्नुहोस् भाइ बहिनीहरू, जस्तो सुकै कठिन परिस्थितिमा पनि नेपालीहरू हाँसिरहन्छन्। जन्म र मृत्यु प्राकृतिक नियम ठानी मृत्युसँग पनि डराउँदैनन् भन्ने जस्ता कुरा मलाई धेरै राम्रो लागेको छ। भाइ बहिनीहरू, तपाईँहरूले पनि यो कविताका माध्यमबाट यस्तै लागेको हुन सक्छन्। भाइ बहिनीहरू, अब यस परिचय कविताबाट प्राप्त हुने मूल सन्देश के होला त भन्ने विषयमा छलफल गरौँ है भाइ बहिनीहरू। हस्, ध्यान दिएर सुन्नु है त। आफ्नो देश र जनताका रक्षाका लागि हामी सम्पूर्ण नेपालीहरू सदैव एक हुनुपर्छ। नेपाल र नेपालीको पहिचान, गौरव र इज्जत सदैव विश्वमा बढाउँदै देश निर्माण र विकासका कार्यमा आफ्नो जीवन बलिदान गर्न सधैँ अग्रसर हुनुपर्छ, सधैँ हामी लाग्नुपर्छ भन्ने मूल सन्देश परिचय कविताबाट हामीले प्राप्त गर्न सकिन्छ। भाइ बहिनीहरू, ल भाइ बहिनीहरू, तपाईँले बुझ्नुभयो नि यस परिचय कविताको अर्थ, यस कविताको भाव बोध, यो कवितामा प्रयुक्त भएका शब्दहरूले हामीले अर्थाउन खोजेका कुराहरूका बारेमा हामीले छलफल गऱ्यौँ। भाइ बहिनीहरूले धेरै धेरै धन्यवाद। अब भाइ बहिनीहरू, हामीले यी पढेका कुराहरूलाई सम्झेर हामीले परीक्षामा एकदमै आफ्नो कला, आफूले सम्झेका कुराहरू लेख्नुपर्ने हुन्छ। त्यसका निमित्त तपाईँहरूले घरमा एकदमै फुर्सद निकालेर राम्रोसँग अध्ययन गर्नका निमित्त म अनुरोध गर्न चाहन्छु। भाइ बहिनीहरू, हामीले यस कविताको भावहरू, यस कवितामा प्रयोग भएका शब्दहरू, त्यसका अर्थहरू, वाक्यमा प्रयोग गर्ने तरिकाहरूको बारेमा धेरै छलफल गऱ्यौँ। अब भाइ बहिनीहरू, यस कवितामा प्रयुक्त भएका केही अंशलाई भाव विस्तार गर भनेर हामीले परीक्षामा सोध्न सकिनुहुन्छ भाइ बहिनीहरू। त्यसैले म तपाईँहरूलाई कविताको केही अंशका बारेमा भाव विस्तार गर्न चाहे। ध्यान दिएर सुन्नुहोला, प्रश्न टिप्नुहोस् भाइ बहिनीहरू। शिक्षा मेरो जगतभरको गर्नु रक्षा सदैव, दीक्षा एहु परहित गरु आखिरी श्वाससम्म। टिप्दै हुनुहुन्छ है भाइ बहिनीहरू। ल फेरि पनि, शिक्षा मेरो जगतभरको गर्नु रक्षा सदैव, दीक्षा एहु परहित गरु आखिरी श्वाससम्म। ल पक्कै पनि तपाईँहरूले सारिसक्नु भएको छ, लेखिसक्नु भएको छ। अब यसलाई भाव विस्तार गर्दाखेरि हामीले कसरी प्रस्तुत गर्ने भन्ने विषयमा म बिस्तारै भन्नेछु, तपाईँहरूले टिप्दै जानुहोस् है। माथि दिएका कविताका पंक्तिहरू कक्षा 7 को नेपाली किताबको परिचय पाठ शीर्षकबाट कविताबाट लिएको हो। फेरि, माथि दिएका कविताका पंक्तिहरू कक्षा 7 को नेपाली किताबको परिचय पाठ शीर्षक कविताबाट लिएको हो। यस कविताका रचनाकार कवि सिद्धिचरण श्रेष्ठ हुन्। यस कवितामा कविले नेपालीहरूको परिचय दिएका छन्। हो, यसरी भाव विस्तार गर्दाखेरि हामीले यति परिचय खण्डमा यति कुरा लेख्नुपर्ने हुन्छ। अब यसलाई भाव विस्तारतिर लाग्नेछौँ। ध्यान दिएर सुन्नुहोस् र टिप्दै पनि जानुहोस् है भाइ बहिनीहरू। ल अनुच्छेदलाई हरफ चेन्ज गर्छौँ, हामी परिवर्तन गर्छौँ। माथि दिएको कवितांशमा कविले
नेपालीहरूको परिचय दिँदै हामी सम्पूर्ण नेपालीहरूले पाएको शिक्षा दीक्षाका बारेमा बताउन खोजेका छन्। यहाँ भनिए चाहिँ हामी नेपालीले पाएको शिक्षा भनेको सधैँ जगतभर रक्षा गर्नु हो। हामी वीर गोर्खालीहरूले आफ्नो मात्र नभएर सारा संसारको रक्षा गर्नु आवश्यक छ। त्यस्तै हामीले प्राप्त गरेको दीक्षा भनेको आफ्नो मात्र नभएर पराईको समेत हित गर्नु हो। हामी परोपकारी समेत भएकाले हामीले आफ्नो मात्र नभएर अरूको पनि त्यत्तिकै उपकार गर्नुपर्छ भनी कविले उक्त पंक्तिमा देखाउन खोजेका छन्। ल भाइ बहिनीहरू, हामीले कविताको अंशलाई भाव विस्तार गरी लेख्दाखेरि कसरी लेख्नुपर्छ भन्ने विषयमा पनि एउटा उदाहरण यहाँनिर प्रस्तुत गऱ्यौँ। धन्यवाद भाइ बहिनीहरू तपाईँहरूले। अब भाइ बहिनीहरू म तपाईँहरूलाई केही नबुझेमा तपाईँहरूले एकदमै आफ्नो अभिभावकजीहरू, पढे लेखेका दाजु दिदीहरू हुनुहुन्छ, छिमेकीहरूमा नजिकै शिक्षकहरू हुन सक्छन्। उहाँहरूको साथ र सहयोगमा तपाईँले अझ थप मेहनतका साथ एकदमै जिज्ञासु भएर पढ्नु नै हुनेछ भन्ने आशाका साथ तपाईँहरूले राम्रोसँग अध्ययन गर्नुहोस् भन्न पनि चाहन्छु। भाइ बहिनीहरू, अब हामी यस कविताकै बारेमा केही छोटो प्रश्नहरू सोध्न चाहे भाइ बहिनीहरू। कुनै शब्दार्थहरू, कुनै प्रश्नका उत्तरहरू तपाईँले भन्नुपर्नेछ है भाइ बहिनीहरू। भाइ बहिनीहरू, मैले पहिलो शब्दार्थ सोध्न चाहे। ल भन्नुहोस् त, विपुल शब्दको अर्थ के होला? स्याबास, विपुल शब्दको अर्थ ठुलो, धेरै, प्रशस्त हुन् है। ल त्यस्तै अर्कोले भन्नुहोस् त, ल पुञ्ज भने के होला? हो, थुप्रो, रास। ल एउटा शब्द अर्को फेरि है, देह। स्याबास, यसको अर्थ शरीर। ल भाइ बहिनीहरू, अब यस्तै गरी एक दुईवटा शब्दको वाक्यमा पनि प्रयोग गरेर भन्नुहोस् है त। ल भन्नुहोस् त भाइ बहिनीहरू, देशद्रोही। हो, स्याबास, देशद्रोहीहरू भनेका देशका ठुला शत्रु हुन्। त्यस्तै गरी अर्को एउटा शब्द भन्छु म। ल भन्नुहोस् त, प्रलय। स्याबास, आकाशमा मेघ गर्जिएर प्रलयको ज्वाला दन्कियो। धन्यवाद भाइ बहिनीहरू। अब त्यस्तै गरी एउटा प्रश्न सोध्न चाहे। कविले नेपालीको परिचय कसरी दिएका छन्? ल याद गर्नुहोस् त भाइ बहिनीहरू। मैले भर्खरै योभन्दा अगाडि कविले यस परिचय कविताका माध्यमबाट नेपालीको परिचय कसरी दिएको रहेछन्? हो, स्याबास, नेपालीहरू कठिन गिरीमा चढ्न सिपालु हुन्छन्, बैरी नै भए पनि दिन दुखी छन् भने पनि दयालु हुन्छन्, शत्रुको रगत पिउन हरदम तयार रहन्छन्, जगतभरको रक्षा गर्न र परहित गर्न आखिरी श्वाससम्म पनि तत्पर रहन्छन्, आफ्नो शरीरमा गोली लागि शरीर छेद विच्छेद हुँदा पनि देशद्रोही र अत्याचारीहरूलाई विनाश गर्न पछि पर्दैनन्, मृत्युसँग पनि कहिले डराउँदैनन्, आफ्नो देश र जनताका लागि आफ्नो जीवन खुसी साथ हाँसी हाँसी बलिदान गर्न सक्छन् भनी कविले यस कवितामा हामी नेपालीहरूको परिचय दिएका छन्। ल धन्यवाद भाइ बहिनीहरू। एकदमै राम्रोसँग ध्यान दिएर तपाईँहरूले छलफलमा भाग लिनुभयो, धेरै धेरै धन्यवाद। त्यस्तै गरी भाइ बहिनीहरू, अन्तिम प्रश्न गर्न चाहे। हाम्रो यस परिचय कविताका आधारमा नेपालीका विशेषताहरू के हुन्? ल भन्नुहोस् त भाइ बहिनीहरू। हो, स्याबास, अघिकै कुराहरू आयो। नेपालीहरू के छन् त? कठिन गिरीमा पनि चढ्न सिपालु हुन्छन्, बैरी नै भए पनि यसरी दिन दुखी माथि दयालु हुन्छन्, शत्रुहरूलाई परास्त गर्न हरदम तयार रहन्छन्, जीवनको आखिरी श्वाससम्म पनि परहितका कार्य गरिरहन्छन्, अत्याचारी देशद्रोहीलाई विनाश गर्छन्, शत्रुहरूमाथि जय लाग्न हरदम तयार हुन्छन्, आफ्नो जीवनको परवाह नगरिकन देश रक्षाका निम्ति हरदम तयार रहन्छन्, मृत्युसँग पनि डराउँदैनन्, साहसी वीर हुन्छन् भनी यस कवितामा
नेपालीका विशेषताहरू बताएको छ। ल भाइ बहिनीहरू, धेरै धेरै धन्यवाद। आज हामीले परिचय कवितालाई लयमा वाचन गर्न सिक्यौँ, त्यस्तै गरी शब्दहरूको अर्थबारे छलफल गऱ्यौँ, साथै कविताको भाव आशय पनि बुझ्यौँ। हाम्रो यस परिचय कविताको पहिलो पाठमा भएका अभ्यासहरू छन्, जहाँ शब्दार्थहरू छन्, वाक्यमा प्रयोग गर्ने छन्, प्रश्नको उत्तरहरू लेख्ने छन् होइन। अनि यी अभ्यासहरूलाई चाहिँ तपाईँले कापी कलम एकदमै किताब अध्ययन गरी कपीमा एकदमै राम्रो अक्षरमा एकदमै शुद्ध अक्षरहरू लेखेर नोट गरेर राख्नुहोस् है भाइ बहिनीहरू भन्दै तपाईँहरूलाई जुन राम्रो अध्ययनमा अभिभावकहरूले साथ दिनुहोला भन्दै भाइ बहिनीहरू तपाईँहरू माझमा रहेर यी र यस्तै सिकाइ गर्ने रहर हुँदाहुँदै पनि हाम्रो निर्धारित समय सकिनै लागेको जानकारी प्राविधिक सहकर्मी साथीले सङ्केत गरिसकेको हुँदा आजको रेडियो कक्षा तपाईँले कस्तो लाग्यो होला? सल्लाह सुझावको लागि मेरो फेसबुक आइडी nokbrlama@gmail.com र मेरो मोबाइल नम्बर 9849749117 मा सम्पर्क गर्न अनुरोध गर्दै आगामी दिनहरूमा सुधार गर्दै जानेछु भन्ने प्रतिज्ञासहित म रेडियो कक्षा प्रस्तुता श्री नोकबहादुर लामा फेरि अर्को विषयवस्तु लिएर आउने नै छु भन्दै तपाईँ सम्पूर्ण श्रोताहरूबाट ओजेल पर्न चाहन्छु। हस्त नमस्कार।